स्विमिङ गर्न जाने भनेर हिँडेर छौँ होइन, अब को 20-25 मिनट हामी पुग्नेछौँ। हामी तपाईँहरूलाई भिडियो पनि देखाउनेछौँ स्विमिङ बोस्नियामा कस्तो हुन्छ भनेर चाहिँ। तर साह्रै घाम छ आज त, आम्मामा। कहाँ जानु लाँदा है तपाईँ? युरोप आएर यतिसम्म नगरे त अनि के, अनि युरोप आएको के मजा नि हो र? त्यही त युरोपको मजा लिने त यही हो नि। अब काम अब हप्ता दिन काम गर्ने, तिन दिन रेस्ट गर्ने हो युरोपमा। समयलाई फर्केर समय कहिले आउँदैन क्या ब्रदर, समय गयो गयो। अब त्यसो भए तपाईँ मस्ती गर्ने? मस्ती गर्ने हो, मस्ती भन्दा पनि जति होइन आफ्नो लाइफमा अलिकति मस्ती इन्जोय पनि चाहिन्छ, प्लस त्यस्तो मस्ती चाहिँ होइन। खिचडी कति मिठो हुन्छ, खिचडी सबै मिसाएर दाल दुधसँग, दुधसँग होइन दाल, अब त्यहाँ घिउ सबै नुनहरू चल्दै गयो भने अरू कुरो रमाइलो हुन्छ, समयसँगै चल्न सकेन भने के गर्नु है। त्यतिकै अब हिउँमा पर्ने घिउलाई घिरे दिए पनि फेरि भन त एस एस ब्रो एस। तर साह्रै गर्मी छ, साह्रै घाम छ यार। कुनै समय यो ठाउँमा पुरै आइस आइस हुन्छ, तर अहिले राम त सारा जिन्दगी हो भनेको समयमा गर्मी थियो यतिको। खालि अब एकैनास भयो नि बर्बाद छ नि त, जहिले पनि अब समय परिवर्तन। अब यो ओखर पनि पाक्नु परेन, ओखर है ओखर नपाइकन अनि त्यतिकै अब फलेको फलफुल सबै पाक्नु पऱ्यो झर्नु। जहिले आइस मात्रै झर्यो भने त के काम त नि, ओखर पाक्नु पऱ्यो, स्याउ पाक्नु पऱ्यो, पऱ्यो हजुर पऱ्यो छ नि त्यसलाई पनि। अब चन्द्र त घामले डर छ भनेर कालो के अरे घुम्तो एउटा त्यहाँसम्म चाहिँ खैरे जस्तो मान्छेलाई चाहिँ अब त्यहाँसम्म चाहिँ होला जस्तो छैन। हामी जस्तो अलिअलि अब हामी जस्तो के अलिअलि अब उहाँ त अब खैरे जस्तो मान्छे, हामी भनेको नेपाली अब नेपाली त्यही भएर अब जिन्दगी। अनि अब आज समय अलिअलि इन्जोय गर्ने, भोलि फेरि दुई हप्ता फेरि लोड हान्ने हो, लोड हान्ने भने नि आफ्नो अब उता खाता बाता मिलाउनु जानु पर्यो फेरि। यसो अब अफिसतिर पनि हेर्नुपर्छ, कहिले पनि यहाँ साउले त त्यतिकै ल्याएको होइन हामीलाई, त्यसको लागि पनि अब त्यसो खाता बाता मिलाउने भने मेरो लागि चाहिँ अलिकति 10-15 रुपियाँ ज्यादा हालिदियो होला। त्यस्तो त हुँदैन नि त, कहाँ त्यसो गर्नु थालो अन्त अनि साउले निकालिहाल्छ नि अनि सबैलाई इक्वल गर्नु पऱ्यो होइन, पऱ्यो पऱ्यो गर्ने भयो। अनि सबै मान्छेहरू विदेशै आउने सोचमा रहेछन्, अनि बोस्निया नै अहिले मान्छेहरू प्रायः आइराख्दो रहेछ कि होइन। यस्तो हो किनकि मान्छेलाई कस्तो छ भने अहिले विदेश हुनेलाई नेपाल कहिले जाउँ, नेपाल हुनेलाई विदेश कहिले आउँ बुझ्दैन, त्यतिकै हतार आउने यहाँ आएर पछुताउने त्यही मात्रै हो। त्यो पछुताउनुपर्छ, बुझेर आउनुहोस् भन्न चाहनुहुन्छ कि यतिकै यति आइजाइज भन्ने हो? आइजाइज भन्दा नि बुझेर अहिले भनेको सबै अब यो सामाजिक सञ्जाल छ, सबैबाट युट्युब च्यानल हेर्ने, सबै हेर्ने, केही अलिकति त्यहाँबाट नै ज्ञान लिने, सबै कुराहरू रिसर्च गर्नुपर्छ। काम छैन यो जिन्दगी यहाँ युरोप भन्ने मात्र हो, यहाँ भनेको मान्छे ताल पराउने खाडले भन्दा पनि धेरै एउटा दिदीको काण्ड छ, उहाँबाट पेन्ट उताबाट गलाले पठायो, गलाले पठाएर फेरि अब यहाँ आएर भिसा सिद्धिन 5 दिनपछि फेरि यहाँबाट रिटर्न जानु पर्यो, त्यत्रो आफ्नो लाग्थ्यो त्यो डुबो डुब्यो त्यो छैन, त्यो सिचुएसन नहोस् क्या मान्छेलाई, त्यही भएर बुझेर आउनुपर्छ। अब विदेशै आउँदाखेरि चाहिँ अब त्यत्रो खर्च गरेर आइसकेपछि राम्रो काम अनि भाषा त अब नभए पनि सम्बन्धित काममा दक्ष भएर चाहिँ आउनुहोस् भनेर चाहन्छु म। अब हामीले होइन कस्तो छ भने मान्छ भने हामीले सिप नसिक्ने पैसा चाहिँ धेरै खोज्ने, त्यही भएर हामी पछि त अब त्यही भएर हामीले कुनै पनि काम आउनुभन्दा पहिले कुनै पनि काम जानेर आयो भने सम्बन्धित काममा चाहिँ अलिअलि भए पनि अलिकति सिकेर आउनु भन्न चाहन्छु, किनभने भर्खरै 10-15 दिन अगाडि हामीले केही हदसम्म हामीले चाहिँ सकेको सहयोग गऱ्यौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले पैसा रूपमा भने एउटा
गरिन्थ्यो तर पनि कस्तो भने जिरो लेभल जिरो सिचुएसनमा आउँदाखेरि कसैले राम्रो एउटा चाहिँ बोलीमा पनि एउटा भनौँ न पोजिटिभ सान्त्वना मिल्छ त्यसो भएको कारणले गर्दाखेरि हामी नेपाली नभइदिएको भए यहाँ चाहिँ उहाँ धेरै दुःख पाउनुहुन्थ्यो होला सायद होइन त्यही भएको कारणले गर्दाखेरि धेरै गाह्रो छ बुझेर आउनु होला विदेश भन्ने कुरा होइन त भट्ट सर चस्मा खोलेर यसो दिउँ न हौ दुई चार शब्द यार मलाई त बोल्नै आएन त यार होइन अब चस्मा खोल्नको लागि घाम छ अहिले यहाँ पनि युरोप भन्छ युरोप पनि पुगेको छ 39-40 पुगेको छ त्यति अनि त्यही भएर त अहिले स्विमिङ गर्न जान लागेको छ यस्तो गर्मीले पुरै पसिने पसिने भइसक्यो अनि अहिले चाहिँ अब यहाँ पनि नेपाल ज भन्दा कम छैन है त्यो भएकोले गर्दाखेरि अहिलेको स्यामसङ यस्तो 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 काठमाडौँ है ए बिका गाह्रो छ त्यही भएर यो ठाउँमा चाहिँ मेन कुरा चाहिँ तपाईँको चाहिँ के हो भने कामलाई प्रायोरिटी दिँदो रहेछ कामलाई माया गर्दो रहेछ त्यही हो भाइ होइन मैले संसारको कुना काप्चामै त्यही हो होइन कुना काप्चा मात्रै हो तर नेपालको सिचुएसनमा त एउटा कामको पनि क्याटागोराइज गरेको हुन्छ नि त काम सानो ठुलो भन्ने कुराहरू तर यहाँ छैन नि त त्यस्तो भेदभाव छैन हामी सबै नेपालीहरू जाँदैछौँ आजको चाहिँ स्विमिङ स्पोन्सर चाहिँ हाम्रो ब्राजिलियन ब्रो हुनुहुन्छ अब स्विमिङ खेल्न आयो भने सिक्दै गर्नु पऱ्यो पछि फेरि अलिक गर्नु भएको टाइममा त सिक्त डुब्यो भने त पाँच उधार गर्न त फेरि आउँदैन आउँदैन स्विमिङ गर्न छप्यो भने त फेरि अनि डुबे डुब्यो यहाँ त बर्बाद छ त्यसो भएको कारणले गर्दाखेरि अलिकति म माथि दोरी फालिदिउँ दोरी फालिदिने हो तर म चाहिँ पौडी खेल्न सक्छु है ल अब हामी तपाईँहरूलाई चाहिँ अब ठ्याक्कै स्विमिङ गरेको भिडियो चाहिँ देखाउनेछौँ अब त्यस्तो आजको त्यस्तो त्यस्तै हो अब सधैँभरि एउटा इन्फर्मेसन दिने सधैँ दुःख कुराहरू गर्ने भन्ने कुरा पनि भन्दा पनि आजको भ्लगमा चाहिँ हामी तपाईँहरूलाई यसो हामी पनि रमाइलो गर्दैछौँ है भन्ने खालको एउटा यसो भिडियो क्लिप चाहिँ बनाइदिनु खोजेको होइन त्यसो कारण त्यस त्यस्तो हुन्छ नि राजा त्यति छ दुःख पछि सुख हो नि जहिले अब सुखै मात्र गऱ्यो भने त दुःखै गऱ्यो भने त्यसको मतलब के हो त नि पैसा हाल्नु हुँदैन नि ल त गाइस हामी तपाईँहरूलाई अब ठ्याक्कै स्विमिङ पुलमा भेट्न छौँ हेलो स्विमिङ पुल चन्द दाई भट्ट फोहोर पानी माने हो बुढो चन्द दाई हेलो हेलो के छ दाई खुसी हुनुहुन्छ आज चिसो पानीमा रिल्याक्स होइन डुब्नु त कसले चाहिँ अलिक चाँडोसम्म ऊ गर्छ ल ल त डुब्नु त ल ल दुईजनाको ल ल एक दो तिन ल एक दुई सेकेन्ड चार सेकेन्ड पाँच सेकेन्ड मै धेरै गएँ आइफोन किनेको नि काम लाग्यो जस्तो छ यसपालि पानी पानी ल आम्मामा नै तपाईँको त नि रमाइलो छ त्यतिखेर हालै जस विदेशमा सबै जान्छु भयो ल केटी ल फेरि चस्मै हरायो मेरो त यार चस्मै छ त
अनि भटकै छ ठीक छ एकदम ठीक छ के गर्नु है यस्तै छ स्पेलिङ गर्छ डुब्यो डुब्यो भट्टो डुब्यो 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 त्यहाँदेखि बचाउनु पऱ्यो अहिले दिदी केटा हो यो चस्मालाई कस्तो देख्दैछ मलाई खै त चस्माले चाहिँ कस्तो देख्दैछ चस्मा रात रात चस्माउँछ आम्मा यो यो चस्मालाई कस्तो देख्छ म त केही देखिनँ त त्यहाँ खै केही देखिन्छ यार यसले यो लाउने हो आम्मा त्यसो हो अनि यो झन् क्लियर देखिरहेको छ त कस्तो सुहानी जस्तो लाग्यो नि ओर्दिनु होला ओर्दिनु होला नि ओर्दिनु होला र ओर्दिनु आयो पछाडिको पनि निकाल्यो त्यतिको जाउँ पछाडि निकाल्दै जाउँ न पौडी खेल्यो पौडी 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 अनि खोला न खोला हामी चाहिँ भर्खरै अहिले स्विमिङ गरेर फर्किसकेका छौँ होइन अनि बहुत धेरै धेरै रमाइलो मजा भयो साथीमा कस्तो लाग्यो त फ्यान्टास्टिक अनि फ्यान्टास्टिक भयो भन्ने हुन्छ तर आई होप तपाईँहरूले फ्यान्टास्टिकको अर्थ पनि बुझ्नुहुनेछ जस्तो कुमार भट्टले दाजु रमाइलो भयो भन्ने कुरा भएको छ होइन अब हामी घर जाँदैछौँ अनि अहिले पार्कमा यसो पार्कतिर पनि घुम्दैछौँ होइन यो बोस्नाको अस्ट्रिया होटलमा अब यहाँ कफी खाने हो चट्टा चलाएर अनि के गर्ने कफी खाने होइन कफी नखाउँ होला यस्तो घाम छ ठिक छ कफी घामले घामलाई नै काट्छ भन्छ तातोले तातोले काट्छ काट्न चाहिँ के विचार छ त्यसो चिसो खाने चिसो आइसक्रिम खानु लाग्छ आइसक्रिमले यो तातोलाई भगाउँछ आइसक्रिमले जिउलाई बिगार्छ कि अर्को क्रिम खाने हो सुन्तला क्रिम सुन्तला जुसवाला क्रिम खाने हो ए बग्ने नेपाल जस्तो नेपाल जस्तो देशमा चाहिँ फाइभ स्टार होटलमा हामीलाई यसरी छिर्ने एउटा कुनै अथोरिटी हुँदैन होला तर विदेशमा चाहिँ फाइभ स्टार होटलमा पनि हामी बिना अथोरिटी हामी छिर्छौँ यसरी पार्क त्यो होटलको पार्कमा घुमिरहेको हुन्छौँ यो भनेको के भन्छ त्यो नेपालको लेभल र यहाँको लेभल पनि कम्पेयर गर्नै मिल्दैन क्या यो हामीसँग चार पाँच रुपियाँ यहाँको चार पाँच रुपियाँ भए पनि हामी चाहिँ फाइभ स्टार फोर स्टार होटलतिर गएर चाहिँ कफी खाने हैसियत राख्छौँ तर नेपालमा चाहिँ हामीले
कति खाने हैसियत पनि हुँदैन के अनि विदेशी दाखेरीको पीडा आफ्नो ठाउँमा छ तर यो देशमा आएर आफ्नो यो एक प्रकारको एउटा हैसियत बनाउँदाखेरि चाहिँ हो खुसी लाग्छ मलाई चाहिँ अन्त भट्ट के भन्नु छ भने भन है साथीहरू अब यस्तै हो यसपालिको दसैँ तर दसैँ आएको छैन हौ दसैँ भन न मेरो भाइ भर्खर त असार पन्ध्र सोह्र सकेर सोह्र दही चिउरा भर्खर त सकियो दही चिउरा देखि हार आज चाहिँ ठ्याक्क यता पार्कतिर पचाउन हिँड्यो अनि बाबु तिम्रो झोलामा के छ मेरो झोलामा यो स्विमिङ कस्टमर थियो अनि झोला त अनि ठुलै बगेछ त धेरै अब कति दस पन्ध्रजना थियो क्या साथीहरू पैसाको बिट्टा होला नि हो भरिया बनायो होइन अनि स्विमिङ कस्टमर छ यहाँ डेढ लाखको स्विमिङ कस्टम छ भिक्टोरिया सेक्रेटको त्यही भएर चाहिँ सेक्युरिटी गार्ड पनि चाहियो चाहियो नि नभए त भयो अनि यसरी पाइन्छ के भन्छ जीवनमा करोड एक दुई करोडको त अनि सामानै जस्तो छ त यहाँ त छ एकदम छ नि कति डोना थापालेमा त चाहिँ गफ दिएर चाहिँ भाइरल हुनु हामी पनि यसो गफ दिउँ न भन्ने कुरा हो होइन अब त्यति साह्रो करोड हौ अरब हौ भएको मान्छे त होइन करोड छ नि एक ठाउँमा उसको छ तर अरूलाई किन हामीले होइन तर त्यस्तो नराम्रो छ नि तर डोना चाहिँ मेरो भनौँ न एउटा इन्सपिरेसन जस्तो नि भयो क्या डोना थापा भनेको सोल भन्ने बित्तिकै सक्थ्यो क्या अब तिमीलाई थाहा होला नि त फुटबल खेलेको मान्छे अनि खेल्दै जाँदाखेरि अनसोल भयो त्यो एकजना त स्टार्टहरू थियो नि क्या अब लाइफ छैन तर स्ट्रगल भन्ने कुरा हुनुपर्छ यही कुरा चाहिँ उसले सिकायो नेपालमा बसेर पनि खैरेनी केटी चाहिँ गर्लफ्रेन्ड बनाएर बुढी बनाएर चाहिँ घुम्यो भने चाहिँ नेपाली केटा राख्यो वर अनि डोडा थापाको चाहिँ जुन खालको एउटा भनौँ न अहिले युट्युब च्यानलमा चाहिँ कति मान्छेले रियाक्ट गरेर हुन्छ यो जुन टेन्सन लिएर हुन्छ क्या एउटा पब्लिक फिगर भइसकेपछि जसले जस्तोसुकै इन्टरप्रिटेसन गरे पनि यु सुड हाभ टु मुभ अ हेड क्या त्यस्तो लाग्छ मलाई भारतबाट यसो गफ दिँदैमा त्यो मन दुखाउने होइन क्या अब केटी कहाँ कहाँ गएर चाहिँ इन्टरभ्यू दिन्छ रुइरहेको हुन्छ तर बी स्ट्रङ गाइस जे गर्दैछौ ब्रो तिमीले ठिक गर्दैछौ ए भाइ कहाँ घुमेर कता पुग्यो पूर्व घुमेर पछि पुग्यो त भाउ होइन मलाई त्यो कुरा कहाँदेखि कहाँ पुग्यो पुग्यो त्यही त कहाँ पुग्ने यो त हामी यस्तो पार्कमा आएको छौँ यस्तो सुन त यो तपोवन जस्तो ठाउँ छ क्या आनन्दसँग यहाँ आएपछि चाहिँ स्वर्गको आनन्द लाग्छ यहाँ यो आएपछि जस्तो सुकै ठाउँमा गए पनि यो ठाउँ आएपछि चाहिँ ओ फिलिङ सो फिलिङ यहाँ आएपछि त आनन्द नेपालको नेपालै गयो जस्तो लाग्छ क्या त्यस्तो ठाउँमा गयो भनेको एकदम कुल ठाउँ यहाँ रुखबिरुवाहरू बोट बिरुवाहरू कति हरियाली छ होइन मैले चाहिँ हरियाली त अरू ठाउँमा पनि छ तर पनि हरियाली छ तर कस्तो भन्नु भनेको अलग यु क्यान फिल डिफरेन्ट क्या होइन अरू जस्तो भएको अरू ठाउँमा हरियाली नै नभएको आउँछ नेपालमा पनि हरियाली नभएको होइन त्यो सबै ठाउँमा हरियाली छ यो हामी अर्को ठाउँमा जान्छ अर्को सिटीमा पनि हरियाली छ भए तापनि यहाँको जस्तो जति छ नि हामीले त यो हामीले कर्म जति गरेछौँ नि जन्मभन्दा पनि कर्म गरेको कर्मको आधारले चाहिँ यहाँ चाहिँ अलिकति मन चाहिँ यो पिली जा सारोजेऊ भनेपछि चाहिँ हामीले भगवान् छ अनि यार यो ठ्याक्कै दसैँकोमा तिम्रो चस्मा कति करोड यार ब्रो यार यो पाउने 3 करोडको पाउने 3 करोड हो अनि तपाईँको मेरो पनि धेरै छैन जम्मा $1.5 लाख हो युरोप आएर बोस्निया आएर अनि प्रगति त धेरै भइसकेछ नि त हो अब 4.5 करोड त अनि आइफोन किन्यो अस्ति अब त्यो भन्ने ठुलो कुरा प्रगति भनेको के कुरा हो त्यो त्यो नि एप्पल होइन अब त सिक्किम लन्च हुँदैछ चार आँखा दिने फेरि अब यो बेचेर अर्को लिनुपर्छ र रिसेन्टली चाहिँ अहिले म यसलाई के भन्छ अब लिइरहेको छु अपग्रेड गर्नुपर्छ अब पछि अपग्रेड गर्ने जब मसँग चाहिँ करोडौँ अरबौँ हुन्छ मसँग पैसा झन् अब त्यो आई अपग्रेड इट माइसेल्फ होइन त्यसो भएको कारणले गर्दाखेरि अफकोर्स मनी म्याटर ठिक छ दोब्रो दोस्ली ठिक छ दोब्रो अब खासै बोल्नु आउँदैन तर पनि यताउता यसो भिडियो चाहिँ बनाउनु मन लाग्छ अनि त्यही हो मनपर्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् मन पर्दैन भने नहेरिदिनुहोस् सिधा कुरा प्रश्न विचार तर कतिपय साथीहरू म तपाईँको ठुलो फ्यान हुन्छ जब उनीहरू यहाँ आइपुग्छ नि तब चाहिँ अनि त्यो आइफोन हुँदैन हेलो फोन हुँदैन त्यो खालको एउटा यस्तो त्यो खालको पनि
त्यो भन्नुहोस् नबनाइदिनु नबनिदिनुहोस् कस्तो हुन्छ भने मान्छे स्वार्थी हुन्छ क्या बुझ्यो नि जब केही पाउनको लागि उनीहरूले कति तेल भर्छ भर्सा तेल भर्सा चाहिँ उनीहरूले सबै कुरा आन्द्रा घोडी सबै खोतालाई सबै हामीले भन्छौँ आन्द्रा घोडी सबै खोतालाई भनिसकेपछि उनीहरूले के सोच्छन् भने पछिबाट यहाँ आएपछि चाहिँ ओ म यो ठुलो सबै जान्ने म यो बुझ्ने भनेको हुन्छ क्या त्यही भएर चाहिँ हामी सबै आन्द्रा घोडी चाहिँ खोतालेर चाहिँ सबै दिनु नहुँदैछ भन्ने अलिकति हो अलि अलि त्यस्तै खालको मान्छेहरू नेपाल त्यस्तो हुन्छ नि होइन अब दुनियाँ जीवन कुरा गर्छ पछाडि ल लोकल हाँस समर्पण गरिरहेको छु खानु लाग्छ भने त्यस्तो सबै गरेर उडिहाल्छ अर्को हाँस आइरहेको छ साइकल आयो एक साइडबाट जाउँ न बाटो छोडिदिनु पर्छ साइकल आएर हिँड न हौ बुढा हो बुढा भिडियो बना Bosnia.